हामीले प्रारम्भिक बाल विकास केन्द्रका कुरादेखि लिएर उच्च मैले हरेक पालिकाका हरेक वार्डहरूमा दुई दुईवटा प्रारम्भिक बाल विकास केन्द्रहरू खोल्नेदेखि लिएर 753 देशभरका पालिकाहरूमा एउटा एउटा प्राविधिक शिक्षालय स्थापना गर्ने, 12 कक्षासम्मको स्कुल शिक्षालाई निःशुल्क गर्ने संविधानले प्रबन्ध गरे अनुरूप आजसम्म शिक्षा निःशुल्क हुन सकेको छैन, त्यसलाई निःशुल्कमा गर्नका लागि एउटा सङ्घर्षको कार्यक्रम गर्ने, र विद्यार्थीको सर्टिफिकेट धितो राखेर सबै विद्यार्थीको पहुँच स्तरीय शिक्षामा पुर्याउनका लागि हामीले सर्टिफिकेटलाई धितो राख्ने, लोन दिने, राज्यले ऋण दिने र ब्याज चाहिँ राज्यले तिर्दिनेदेखि लिएर उच्च शिक्षालाई अनुसन्धानात्मक उच्च शिक्षाका रूपमा विकसित गर्ने र पछिल्लो पटक यी लाइब्रेरी र यी क्लासहरू पनि देशभरि सञ्चालन गर्ने, हरेक प्रदेशमा एउटा मेडिकल कलेज, एउटा इन्जिनियरिङ कलेज, एउटा कृषि क्याम्पस र प्राविधिक शिक्षालय समेतका कुराहरू हामीले उठाएका थियौँ, आजसम्म पुरा भएका छैनन्। र त्योभन्दा पनि अहिले पछिल्लो पटक हामीले रेगुलर नियमित विद्यार्थीका लागि निःशुल्क स्वास्थ्य बिमाको कुरा उठाएका छौँ। यो कुराका लागि हामीले सरकारलाई बारम्बार भन्यौँ, आजसम्म कानमा तेल हालेर सरकार सुत्यो, र अब सरकारले यदि हाम्रा नेपाल विद्यार्थी सङ्घका मागका विषयमा यदि कुनै पूर्ति गर्ने इच्छा गरेन, जस्तै तराई मधेसमादेखि पहाडसम्म शीतलहर र जाडोले मान्छे कठ्याङ्ग्रिने अवस्था छ, उनीहरूलाई उपचारको प्रबन्ध, उनीहरूलाई न्यानो लुगाको प्रबन्धदेखि लिएर घाइते भएका, चुनावको क्रममा घाइते भएका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य मेरा कटुवाल लगायत उपेन्द्र मिश्र लगायतका साथीहरू थुप्रै घाइते भएको हुनुभएको छ, उहाँहरूलाई उचित क्षतिपूर्ति र उपचारको प्रबन्ध नमिलाउने हो भने हामीले 72 घन्टे अल्टिमेटम पनि दिएका छौँ, र सँगसँगै सङ्घर्षका कार्यक्रम पनि अगाडि बढाएका छौँ। हरेक जिल्ला प्रशासन कार्यालयमा धरना दिने, मागपत्र बुझाउने, हरेक सदरमुकाममा दबाब स्वरूप वृहत ऱ्याली गर्ने र आमरण अनसनसम्मका कुराहरू हामीले चाहिँ यो प्रोग्राममा राखेका छौँ। पुरा गराउनका लागि हाम्रो माग पुरा नहुन्जेलसम्मका लागि हाम्रो आन्दोलन अत्यन्तै घनीभूत रूपले जारी रहन्छ।